Ramhari Lamichhane lai aafno sanshipta mantavya rakhi dinu hola ma yaha aamantran garchu. आजको यो मदन भण्डारी स्मृति प्रतिष्ठान वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्ष तथा यस संस्थाका अध्यक्ष गुरुबराजु अघि नै वाचन भए अनुसार पूर्व क्षेत्रका राजनीतिक आन्दोलनका भीष्म पितामह श्रद्धेय रुद्र चापाङज्यू नेपाल सरकार शिक्षा मन्त्रालयका सहसचिव तथा इभेन्ट परियोजनाका परियोजना निर्देशक श्री लक्ष्मीनाथ पौडेलज्यू व्यासमा उपस्थित श्रद्धेय कार्यरत प्रमुखज्यूहरू यस क्षेत्रका भद्र भवानी बुद्धिजीवी विद्वान महिला तथा सचेत दिन सुरक्षा निकायका प्रमुखज्यूहरू र श्रद्धेय पत्रकार मित्रहरू आजको यो गरिमान्य सभामा मैले प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउँदा म सर्वप्रथम यो संस्था र सिङ्गो सदस्य सिएल सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु. म यो संस्थासँग धेरै परिचित नभए पनि 2000 सालदेखि 2000 सन् भनेको करिब 13 वर्षदेखि एकदम पूर्ण रूपमा नजिक भएर काम गरिरहेको छु र मैले यसको विकास क्रम हेर्दाखेरि म ज्यादै गौरवान्वित भएको छु. किनभने सुरुको अवस्था र अहिले मदन भण्डारी स्मृति प्रतिष्ठानको अवस्था देख्दा जस्तो यसको रणनीतिक योजना स्ट्राटेजिक प्लान बनाउने काममा पनि हामी संलग्न थियौँ र त्यो प्लान अनुसार अहिले किनभने नेपालमा धेरै कुरा योजना बन्छन् प्लान बन्छन् तर कार्यान्वयन हुँदैन. तर तपाईँहरू सक्रिय सेयर सदस्यहरू र हाम्रो गुरु बराल सरको अध्यक्षतामा जसरी यो एउटा विकासको क्रम मारिरहेको छ साँच्ची नै यो एउटा सराहनीय विषय भएको छ र हामी काठमाडौँमा बस्दाखेरि बेला बेलामा राम्रोसँग संस्थागत विकास भएको हेर्न पऱ्यो भने मदन भण्डारी स्मृति प्रतिष्ठान मङ्गलबार भिजिट गर्नुहोस् भनेर भनिदिने गरेका छन्. त्यसबाट पनि के स्पष्ट हुन्छ भने यो संस्थाले आफ्नो विकासको गतिलाई अग्रमता लिइरहेको छ र यो अहिले वार्षिक प्रतिवेदनमा हेर्दा मलाई खुसी लाग्यो. 2050 सालमा स्थापित यो संस्था 19 वर्षीय युवा हो. 19 वर्षको एउटा युवा संस्थाले आफ्ना 585 जना सेयर सदस्यहरू जो एकदम यही क्षेत्रका सक्रिय सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ सरी संस्थापक सदस्यहरू सेयर भनेको मैले र मैले आयुर्वेदमा 40 वर्षको एउटा अनुभव राख्दा पनि 585 जनाको 40 वर्षको अनुभव राख्दा 23,400 वर्षको अनुभव हुँदो रहेछ. 23,400 वर्षको अनुभव भन्नालेका सदस्यज्यूहरूको प्रयास र उहाँहरूको व्यवस्थापन र उहाँहरूको एउटा सुझाव यो संस्थाले आगामी दिनमा अझ राम्रो फर्को मार्नेछ र यो संस्थाको प्राथमिक शिक्षा कार्यक्रम बजारमा आधारित व्यावसायिक तालिम कार्यक्रम र सामुदायिक विकास कार्यक्रमहरू सँगसँगै सामाजिक क्षेत्रमा एउटा उदाहरणीय संस्थाको रूपमा पूर्वको एउटा धरोहरको रूपमा स्थापित भएको यो संस्थाले आजका मितिसम्ममा 39,400 जनालाई भर्ना गरिसकेको प्राथमिक शिक्षा कार्यक्रममा 2703 जना रूपान्तरण भइसकेका र 553 जनाको अध्ययनरत भइरहेको जुन तथ्याङ्क यहाँ हामीले पायौँ यो आफ्ना सराहनीय कुरा छ जसले गर्दा यस क्षेत्रका विपन्न वर्ग र जो शिक्षामा पहुँच नपाएका वर्गलाई यो संस्थाले शिक्षाको पहुँच दिएको छ र रोजगारमूलक शिक्षाको रूपमा गरिबहरूलाई विपन्न वर्गलाई मदन भण्डारीको जुन सपना थियो जुन भिजन थियो त्यो भिजनलाई साकार गर्ने काममा यो आजको आँकडाले 39,400 जना विद्यार्थीहरू भर्ना गरेर एउटा गरिबले यहाँ आएर अध्ययन गरेर आफूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनमा जुन तपाईँहरूको अथक प्रयास रहेको छ यसले मदन भण्डारीको सपना र नेपाल सरकारको समेत सपना साकार भएको कुरा मलाई आत्मभूति भएको छ.
Ocean, but ocean is not hungry with that problem.
एउटा सानो छोटा पानीले समुद्रको समुद्रलाई चाहिँ रियल समुद्र बनाउनमा योगदान गरिरहन्छ तर समुद्र आफू चाहिँ त्यो छोटा पानीसँग हङ्ग्री हुँदैन भोको हुँदैन भन्न परेको यहाँको सानो सानो चारवटा चौकीदार होस् चारवटा तल्लो तहको कर्मचारी होस् चारवटा संस्थापक होस् अथवा नयाँ सिओ सदस्य होस् हरेकको योगदानको संस्था बन्नुमा हुन्छ न कि एउटा अध्यक्ष र म्यानेजमेन्टले मात्रै होइन आगामी दिनमा पनि यो सम्पूर्ण ग्रहहरू चाहिँ एकत्रित भएर एउटा मदन भण्डारी स्मृति सागर बनोस् र यो नेपाललाई यसले नाम कमाओस् र यो तपाईँहरूको आजको साधारण सभाको सफलताको शुभकामना दिँदै र मेरो आफ्नो कार्यव्यस्तताले गर्दा म यहाँहरूसँग बेलुकासम्म बसेर दारुवात सहित बस्ने इच्छा नै थियो तर म इटहरीमा 11 बजे पुग्नुपर्ने होला यहाँहरूसँग क्षमा प्राप्ति हुँदै म आफ्नो मन्तव्य व्यक्त गर्छु धन्यवाद।